नमस्कार सबैलाई। आज चाहिँ हामी क्वाड्रेटिक इक्वेसनको सेकेन्ड पार्ट क्वेसन रिलेटेड हामीले योभन्दा अगाडि एउटा क्वाड्रेटिक इक्वेसनको रुटहरू कसरी निकाल्ने भनेर भिडियो बनाइसकेका छौँ, जस अन्तर्गत क्वेसन अन्तर्गतको फर्स्ट पार्ट। अब यो अन्तर्गत हामी के गर्नेछौँ, रिलेटेड क्वेसनहरू गर्नेछौँ। दुईवटा गरेर प्रत्येक क्वेसनहरू चाहिँ हामी सोध्न सक्ने हुन सक्ने क्वेसनहरू चाहिँ बनाएर तपाईहरुको सामु प्रस्तुत गर्नेछौँ। अवश्य पनि यी क्वेसनहरूले सहयोग हुनेछ। जस अन्तर्गत फर्स्ट क्वेसन हामीले लिएका छौँ। यहाँ त्यसको लागि चाहिँ हामीले सबभन्दा पहिला चाहिँ हामीले यो क्वाड्रेटिक इक्वेसन रिलेटेड क्वेसन भनेर टपिकमै राखेका छौँ। त रुट्स अफ क्वाड्रेटिक इक्वेसन ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 मा हामीले योभन्दा अगाडि भिडियोमा चाहिँ रुट्स कसरी निकाल्ने भनेर चाहिँ एलाबोरेट गरेका छौँ, जसमा चाहिँ x को रुटहरू चाहिँ हामीले यो -b प्लस माइनस रुट ओभर b स्क्वायर माइनस 4ac अपन 2a निकालेर देखाएका छौँ। आज जस अन्तर्गत इक्वल रुट कन्डिसनमा क्वेसनहरू कस्तो सोध्छ त, त्यसमा हामीले नेचर अफ रुटहरूको नेचर कस्तो हुन्छ भनेर पनि चर्चा गरेछौँ। जस अन्तर्गत हामीले आज त्यो नेचर अन्तर्गतका क्वेसनहरू मध्येबाट आज के गर्नेछौँ भने इक्वल रुट कन्डिसन भएका क्वेसनहरू सल्भ गर्नेछौँ। इक्वल रुट कन्डिसन कहिले हुन्छ भनेपछि यो डिस्क्रिमिनेन्ट जो हुन्छ यसलाई हामी b स्क्वायर माइनस 4ac डिस्क्रिमिनेन्टको भ्यालु यदि 0 आउँछ भने त्यो बेला क्वाड्रेटिक इक्वेसनमा नेचर अफ रुट्समा रुट्सहरू के भइदिन्छ त, इक्वल भइदिन्छ। त्यही अन्तर्गतको क्वेसनहरू आज हामीले फर्स्ट क्वेसन लिएछौँ। इफ द रुट्स अफ इक्वेसन एक्स स्क्वायर प्लस यो के प्लस 2 टाइम्स एक्स प्लस 2k इज इक्वल टु 0 हैज इक्वल रुट्स फाइन्ड द भ्याल्यु अफ के। अब यसले के भन्छ भने यदि रुट यसका रुटहरू यो क्वेसनका रुटहरू यो इक्वेसनका रुटहरू यदि इक्वल छन् भने कुन कन्डिसनमा के को भ्याल्यु के भयो भने इक्वल हुन्छन् भन्ने हो। हामीले के को भ्याल्यु चाहिँ फाइन्ड आउट गर्नुपर्ने, जसको लागि कन्डिसन छ इक्वल रुटको कन्डिसन छ। यहाँ इक्वल रुटको कन्डिसन हैज इक्वल रुट्स भन्ने कन्डिसन दिया छ। इक्वल रुटको कन्डिसन के हो हामीसँग त b स्क्वायर माइनस 4ac इज इक्वल टु 0 हो। त हामी के गर्छौँ त सबभन्दा पहिला अब यो जो गिभन इक्वेसन छ यसलाई लेख्छौँ गिभन इक्वेसनमा हामी लेख्छौँ यो x स्क्वायर प्लस k प्लस 2 टाइम्स यो x प्लस 2k इज इक्वल टु 0 छ। यसलाई हामीले चाहिँ सबभन्दा पहिला कम्पेयर गर्नु पर्यो। कम्पेयर गर्छौँ हामी कम्पेयरिङ विथ ax स्क्वायर प्लस bx प्लस c इज इक्वल टु 0। योसँग कम्पेयर गर्दा हामी के पाउँछौँ भने एक्स स्क्वायरमा यहाँ के छ a, कोएफिसिएन्टमा के बसेछ हाम्रो a, त यहाँ एक्स स्क्वायरमा के बसेछ 1। त हामी कम्पेयर गर्दाखेरि a को भ्याल्यु हामीले के पायौँ त 1 पायौँ। सिमिलरली यहाँ x छ, यहाँ हेरौँ त यो x अनि यहाँ पनि x हो भने यसको कोएफिसिएन्ट b छ भने यसमा के छ त k प्लस 2 भनेपछि b को हामीले कोएफिसिएन्ट यहाँ कम्पेयर गर्ने हो, x को कोएफिसिएन्ट कम्पेयर गर्ने हो भने b को भ्याल्यु के पाउँछौँ त k प्लस 2 पाउँछौँ। जस अन्तर्गत c को भ्याल्यु कति पाउँछौँ त हामी 2k पाउँछौँ। अब हाम्रो यो इक्वेसनसँग त इक्वल रुट छन्। अब त्यो भन्नुपर्छ हामीले, यहाँ त बताइदिनु पर्यो सिन्स रुट्स आर इक्वल। यदि यो रुट इक्वल हुन् भने त्यो बेला हामी भन्छौँ हाम्रो कन्डिसनमा आउँछ b स्क्वायर माइनस 4ac इज इक्वल टु 0। इक्वल रुट हो भने कन्डिसन के हो b स्क्वायर माइनस 4ac 0 हुनुपर्छ। त्यसैले यहाँ b स्क्वायर माइनस 4ac 0 लेखौँ। अब यसमा भ्याल्युहरू पुट गरिदिने, b को भ्याल्यु हामीसँग छ कति k प्लस 2 होल स्क्वायर माइनस यो 4, a को भ्याल्यु कति छ हेरौँ त टाइम्स यो 1 छ टाइम्स c को भ्याल्यु कति छ त 2k छ।
इज इक्वल टु यो 0 छ। अब और यसको फर्मुला खोलौँ हामी। ए प्लस बी होल स्क्वायर फर्मुला के हुन्छ? ए स्क्वायर प्लस 2a, यो बी भनेको हामीसँग 2 छ, प्लस यो 2 स्क्वायर, यो मल्टिप्लाई गर्दा कति हुन्छ त हाम्रो? 4 1 इज 4, 2 जा 8, 8k यो भयो इज इक्वल टु 0। अब हामीले यहाँ सल्भ गर्दाखेरि चाहिँ यो के स्क्वायर नै हो, यो 4k हो, यो 4k हो, यो 4 हो, यो माइनसको 8k इज इक्वल टु 0 भने यो हाम्रो के र के टर्म लाइक टर्म भयो। अनि सल्भ गर्ने हो भने यहाँबाट कति आउँछ त? माइनस 4k, के स्क्वायर, यो साइन ठुलोको बच्ने भयो, माइनस यो 4k अनि प्लस 4 इज इक्वल टु 0। अब यो के भयो त? यो 4k कहाँ गयो? यो 8 बाट 4 सब्ट्र्याक्ट भएर के बच्यो त? हामीसँग 4k मात्रै बच्यो। अब यसलाई हामी 3 टर्म छ, 3 टर्मलाई 4 टर्म ब्रेक गरेर गर्दा नि हुन्छ, नभयो भने यो हाम्रो ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायरको फर्ममा हुन्छ। यसलाई चाहिँ हामी डाइरेक्ट लेख्न सक्छौँ। यो नभयो भने यसलाई ब्रेक गर्यो भने के स्क्वायर माइनस यहाँ यो प्लस 2 यो होल स्क्वायर छँदैछ भने यहाँ माइनस यो 2 भयो, ए भने के भेटिन्छ, बी भने यो भयो। ठिकको फर्मेटमा मिल्छ, डाइरेक्टली पनि लेख्न पाइयो। हैन भने हामी 3 टर्मलाई के गर्छौँ त? 4 टर्म गर्छौँ। जस अन्तर्गत अब हाम्रो यो के हुन्छ त? हाम्रो के माइनस यो 2 ए माइनस बी होल स्क्वायर मिल्यो, ए स्क्वायर माइनस 2 यो फर्मेटमा छ, सेम फर्मेट भयो भनेले ए माइनस बी भन्नाले के भने ए भनेको के, बी भनेको हाम्रो 2 छ, त यसैले ए माइनस बी होल स्क्वायर जस्तै भयो भने के माइनस 2 होल स्क्वायर इज इक्वल टु कति भेटियो त? 0 भेटियो। जस अन्तर्गत अब यो स्क्वायर छोड्दा हामीले के गर्छौँ? दुईटै साइड यतापट्टि 0 भएको हुनाले यहाँबाट अब के भन्छौँ त? के को भ्याल्यु अब के गरिदिन्छौँ? सिधै के माइनस 2 इज इक्वल टु 0 हो भने के को भ्याल्यु हामीसँग कति भेटिन्छ त? अब के को भ्याल्यु कति भेटियो? 2 माइनस हामी के गर्छौँ अब यसलाई 2। अब क्वेसनमा के रहेछ त? के को भ्याल्यु 2 भयो भने यो जो हाम्रो यो इक्वेसन थियो, यो इक्वेसन जो थियो के को भ्याल्यु 2 को केसमा चाहिँ के भइदिने रहेछ? यो इक्वेसनसँग इक्वल रुट हुने रहेछ। त्यही हामीले के को भ्याल्यु निकाल्नु पर्ने थियो। हामीले के को भ्याल्यु कति पायौँ त? 2 पायौँ। त अझ एकचोटि यसो माथिबाट सरसर्ती हेर्दाखेरि के हुन्छ भने क्वेसनले के भन्छ? ह्याज अ इक्वल रुट, यो मेन कन्डिसन हो। इक्वल रुट भन्ने बित्तिकै हामीले सुरुमै भनेछौँ इक्वल रुट कन्डिसन के हो त? इक्वल रुटको कन्डिसन के हुन्छ? इक्वल रुटको कन्डिसन बी स्क्वायर माइनस 4ac इज इक्वल टु 0 हुन्छ। त्यसैले हामीले कम्पेयर गऱ्यौँ, कम्पेयर ax स्क्वायर प्लस bx प्लस cसँग कम्पेयर गर्दा यो a भनेको 1 भेटियो, अनि b भनेको यो k प्लस 2 भेटियो, c भनेको 2k भेटियो। सी कन्स्टेन्ट टर्म हो, पुरै लेख्नुपर्छ। अनि यहाँ एक्सको अगाडि यो थियो, एक्सको अगाडि यो, त्यसैले बी बनायो। यो एक्स स्क्वायरको अगाडि ए थियो र ए लेख्यौँ, एक्स स्क्वायरको अगाडि 1 थियो र 1 लेख्यौँ। अब हामीले कन्डिसन के थियो? रुट आर इक्वल थियो। इक्वल हुने बित्तिकै त के लेख्नु पऱ्यो त? बी स्क्वायर माइनस 4ac इज इक्वल टु 0 लेख्नु पऱ्यो। जसले गर्दाखेरि यो भ्याल्यु पुट गर्दाखेरि हामीलाई के को भ्याल्यु कति आउने रहेछ त? हाम्रो के को भ्याल्यु 2 आउने रहेछ। सिमिलरली अब यही अन्तर्गतको एउटा क्वेसन अर्को गर्छौँ हामी। जस अन्तर्गत क्वेसन छ इफ the roots of equation, हामी एउटा इक्वेसन लेख्छौँ। अब यो ए स्क्वायर बी स्क्वायर एक्स स्क्वायर माइनस 2 टाइम्स AC प्लस BD एक्स प्लस सी स्क्वायर डी स्क्वायर इज इक्वल टु 0। यो एउटा क्वेसन छ जसमा के भनेछ भने इफ द रुट्स अफ इक्वेसन दिस आर इक्वल भनेछ। आर इक्वल, प्रुभ दैट is AD is equal to BC, AD is equal to BC। अब यो क्वेसन त सेम हो। कसरी सेम हो भने योसँग पनि के छ त? इक्वल रुट छन्।
योसँग पनि इक्वल रुट छन्। इक्वल रुट भयो भने हाम्रो कन्डिसन के हो फेरि त्यही बी स्क्वायर माइनस 4ac = 0 हुन्छ। हामीले त्यही प्रोसेस जस्ताको त्यस्तै गर्ने हो र जसको अन्तर्गत लास्टमा हामीले के देखाउने हो एडी = BC देखाउने हो। यो कन्डिसनल क्वेसनहरू धेरै पटक सोध्ने गरे हुन्छ। अब जस अन्तर्गत फर्स्टमा हामी फेरि त्यही प्रोसेसमा जान्छौँ। द गिभन इक्वेसन लेखेर सल्भ गर्छौँ हामी। गिभन इक्वेसनमा गिभन इक्वेसन इज हामीसँग छ a² + b² x² - 2 टाइम्स ac + bd x + c² + d² = 0। अब फेरि हामीले भन्नुपर्ने त्यही हो, यसलाई कम्पेयर गर्नु पर्यो। कम्पेयरिङ यहाँ भन्छौँ कम्पेयरिङ विथ कोसँग, अब यहाँ ए बी छँदैछन्, त्यसैले अलिकति हामी क्यापिटल ax² bx² भन्न पाइन्छ। यहाँ क्यापिटल ए लेखौँ अहिलेलाई हामी ax² + bx + c लियौँ। किन लियौँ होला अहिले हामीले भने चाहिँ योसँग हामीसँग भएको क्वेसनमा ए बी सी त छँदैछ, त्यसैले हामीले फरक गर्नलाई त्यो लियौँ। जस अन्तर्गतमा ए भनेको के हुने त, अब ए भनेको हाम्रो के भेटिन्छ त, हेरौँ ए भेटेको कति भेटियो, ए भनेको त x² अगाडि हो, x² अगाडि कति छ त a² b² छ। फेरि बी भनेको कति छ त, बी भनेको x को अगाडि यो पुरै भयो, यहाँ x को बी छ भने यहाँ x को अगाडि पुरै छ यो। अब यो पुरै हामीले यस्तो गर्न सक्छौँ, यो पुरै यो यति x को अगाडि यो जो छ पुरै लेख्नु पर्यो। त -2 टाइम्स ac + bd रहेछ। अनि c भनेको कति रहेछ त, अब यहाँ c चेक गर्नु पर्यो। c भनेको के भयो c² + यो क्यापिटल C भनेर ल्याउँ c² + d²। यो हाम्रो के भयो त, अब c² + d²। अब हामीलाई क्वेसनले के भनेको छ, सिन्स द इक्वेसन हैज इक्वल रुट। अब लेखिदिनु पर्यो हामीले सिन्स इक्वेसन हैज इक्वल रुट्स। इक्वल रुट्स छ त क्वेसनले भनेछ। यदि इक्वल रुट हो भने त अब कन्डिसन के हुने हो त, फेरि हाम्रो कन्डिसन हुन्छ b² - 4ac = 0 नै हुने हो। इक्वल रुट हुने बित्तिकै के भइहाल्छ, b² - 4ac 0 भइहाल्छ। अब त्यो हुने बित्तिकै हामी भ्याल्यु राख्छौँ एक एक गरेर। अब त b भनेको हामीसँग क्यापिटल यहाँ छ। अब अहिलेलाई चाहिँ हामी यहाँ हामीले क्यापिटल बी माने हुनाले हामीले के लेख्नु पर्यो, बी यो ए यो सी क्यापिटलै मानौँ। b² - 4ac कति भइदियो त 0 भयो। अब बी भनेको हेरौँ त कति छ त, बी भनेको माइनस यो 2ac + bd छ। अनि यसको हामीले के गरिदिनु पर्यो, होल स्क्वायर गर्नु पर्यो। -4 ए भनेको कति छ त a² + b² छ। अनि c भनेको कति छ, c क्यापिटल कति छ त c² + d² छ। यो = के गर्नु पर्यो, हामीले 0 लिएर अगाडि बढ्नु पर्यो। अब यो स्क्वायर गर्दाखेरि माइनस टर्म पोजिटिभ भइहाल्छ। अनि 2 को स्क्वायर कति भयो त 4 भयो। यहाँ बच्यो हाम्रो ac + bd, यो होल स्क्वायर नै भयो। यसको चाहिँ खोल्यौँ 4 खोल्यौँ, यसको खोले छैन अलग सेपरेट गऱ्यौँ। यहाँ 4 नै छ, अहिलेलाई a² + b² गरौँ, यो c² + d² नै। अब 4 दुईटै साइडबाट छोड्ने हो भने हामीसँग कति बच्छ, ac + bd बच्छ होल स्क्वायरमा। अनि यहाँ नि के बच्यो, a² + b² बच्यो, c² + d² बच्यो, = कति भेटियो 0 भेटियो। अब यहाँ नि फर्मुला खोल्नु पर्यो a + b होल स्क्वायर, अनि यहाँ मल्टिप्लाई गरिदिनु पर्यो। यो टर्ममा चाहिँ फर्मुला खोल्नु पर्यो, यो टर्ममा चाहिँ मल्टिप्लाई गर्नु पर्यो। अब फर्मुला खोल्दाखेरि के हुन्छ त, a² + 2 यो a यो b यो हामीसँग भयो प्लस b² भने bd यो को होल स्क्वायर भयो। अनि यहाँ मल्टिप्लाई गर्नु पर्यो। यहाँ मल्टिप्लाई गर्दाखेरि चाहिँ हामीले के गर्ने त, फर्स्ट माइनस भयो हुनाले ब्रेकेट लगाइदिनु पर्यो, अनि मल्टिप्लाई गर्नु पर्यो। यो मल्टिप्लाई गर्ने चाहिँ यसरी गर्छौँ, फर्स्ट अनि सेकेन्ड a² c² + a² d² भयो। अनि त्यस्तै यता भयो हामीसँग प्लस b² c² अनि b² र d² यो भयो। अब = कति भयो त हाम्रो 0, = कति भयो
0 नै छँदैछ हामीसँग। अब हामी के गर्छौँ त भने यो टर्मलाई पनि ब्र्याकेट हटाइदिन्छौँ अनि खोल्दै गर्छौँ यो a स्क्वायर c स्क्वायर प्लस 2 अब मिलाएर राख्ने हुन्छ यतिकै राख्ने हुन्छ 2abcd प्लस यो b स्क्वायर d स्क्वायर माइनस यो a स्क्वायर c स्क्वायर प्लस माइनस माइनस भयो अनि भयो a स्क्वायर d स्क्वायर भयो माइनस b स्क्वायर c स्क्वायर माइनस c स्क्वायर d स्क्वायर इक्वल टु कति भेट्यो त 0 भेट्यो। अब यहाँनिर के गर्छौँ त अब हामी हेरौँ त कुनै कुनै टर्म त सल्भ भएको होला। कुन कुन टर्म सल्भ भइरहेछ a स्क्वायर र c स्क्वायर अनि अर्को यो b स्क्वायर र d स्क्वायर अपोजिट साइनमा छन् b स्क्वायर र d स्क्वायर। कहाँ छ b स्क्वायर d स्क्वायर यो भनेको b स्क्वायर नै हो b स्क्वायर र यो d स्क्वायर यो दुईटा टर्म हाम्रो के भयो क्यान्सल आउट भयो। अब हामीसँग बचेको टर्महरू लेखौँ। पहिला चाहिँ यो स्क्वायर टर्ममा a स्क्वायर र d स्क्वायर लेखौँ अनि फेरि बिचमा प्लस 2ab टर्म राखौँ 2abcd राखौँ र b स्क्वायर र c स्क्वायर राखौँ इक्वल टु 0। यो किन गर्यौँ त हामीले यस्तो भन्यो भने किन गर्यौँ भने यो बिचमा 2ab टर्म मिल्छ भनेर। अब यो दुईटै माइनस हटाउँदाखेरि के भेट्यो त a स्क्वायर d स्क्वायर माइनस 2abcd भयो अनि प्लस के भयो b स्क्वायर c स्क्वायर इक्वल टु 0। यो यसो हेऱ्यौँ भनेपछि के हो त खोजौँ त यसलाई सकिन्छ खोज्न मजाले ad को होल स्क्वायर गर्न सकिन्छ माइनस 2a भने हाम्रो लागि ad हो ad यहाँ र यहाँ छरिएर बसेको छ अनि यो भनेको bc हो b टर्म अनि यो bc को के भयो त होल स्क्वायर। अब के भइदियो त यो a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर को के भयो होल स्क्वायर भयो। होल स्क्वायर हुने बित्तिकै ad माइनस bc को होल स्क्वायर भयो। ad माइनस bc को होल स्क्वायर इक्वल टु 0 हो भने त स्क्वायर छोड्न पाइन्छ यसको उतापट्टि 0 भएको हुनाले। सो ad माइनस bc इक्वल टु 0 भेटियो भने अब यहाँबाट हामी के भन्न सक्छौँ त यहाँबाट के भन्न सक्छौँ ad इक्वल टु चाहिँ के हुँदो रहेछ भन्छौँ bc भयो भन्छौँ। अनि यो हामीलाई प्रुभ गर भने पनि त्यही थियो ad इक्वल टु bc अनि यो पनि हाम्रो प्रुभ भयो। यस्तै क्वेसनहरू चाहिँ धेरैचोटि सोध्ने गरे हुन्छ। अब यो क्वेसनहरू चाहिँ दुईटा क्वेसन गऱ्यौँ आज हामीले यो रिलेटेड क्वेसनहरू हामी ल्याउँदै गर्छौँ। तबसम्मको लागि चाहिँ आशा गर्छौँ अवश्य पनि बुझिएको होला र हेल्पफुल भएको होला। नेक्स्ट भिडियोमा अरू क्वेसनहरू अवश्य नै ल्याउनेछौँ। लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।